नमस्कार नर्थ इस्ट वेब सर्च हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ I'm Angel. and I am Anudeep Sharma and today we are present out here to talk about something very important एकदमै जरुरी कुरा हामी भन्न लागिरहेका छौँ यो आजको ओपिनियन म्याटर्समा हामीले देखेको र हामी सबैको मनमा भएकै कुराहरू हामी आज चर्चा गर्दैछौँ। आज हामी सबैजनाको मनमै भएको कुरा उहाँले भन्नुभएको चाहिँ है सोसियल मिडियाको पावर अफ सोसियल मिडिया भन्ने कुरालाई हामी यहाँ उजागर गर्न लागिरहेका छौँ। सो सोसियल मिडिया अहिले कसको हातमा छैन र सबैजना एक्सेस छ, सबैजनाले मिडियाको मार्फत धेरै ख्याति पनि कमाइराख्नु भएको छ र यसको पोजिटिभ र नेगेटिभ नै इफेक्ट हामी समाजमा देख्न सकिरहेका छौँ। जसरी हरेक कुराको पोजिटिभ र नेगेटिभ इफेक्ट हुन्छ नै त्यसरी नै सोसियल मिडियाको पनि पोजिटिभ र नेगेटिभ इफेक्ट्सहरू धेरै मात्रामा हाम्रै आँखाको अगाडि हुन्छ। हामी जब फोनमा स्क्रिन पल्टाउँछौँ एकपल्ट हामीले दुई स्वाइपमै हामीले देख्न सक्छौँ यसको इक्जाम्पलहरू कि कति पोजिटिभ कुराहरू हुन्छ र कति नेगेटिभभन्दा नेगेटिभ कुराहरू पनि हामी त्यही सोसियल मिडियाको स्क्रिनमा देख्न सक्छौँ। नर्थ इस्ट वेब सर्ट्स एउटा डिजिटल मिडिया हो र यो मिडिया प्लेटफर्म पनि हजुरहरू समक्ष फेसबुक एउटा मिडियाको मार्फतै तपाईँसँग हामी यसरी जोडिन पाएका छौँ। त यसरी नै धेरैजना क्रिएटर्सहरू हुनुहुन्छ जो साँच्चीकै आर्टिस्टिक, जो साँच्चीकै ट्यालेन्टेड हुनुहुन्छ र कतिजना हामी सोसियल मिडियामा हेर्छौँ भनेदेखिलाई यत्तिकै भाइरल भइराख्नु भएको र समाजमा त्यस्तो असल मेसेज नदिनु भएको जस्तो पनि हामी देख्न सकिरहेको छौँ। यो जुन वाक्य छ यसले कसैलाई डिमोटिभेट गर्ने कुनै क्षमता बोक्दैन भन्ने कुरा हामीलाई पक्का याद छ, किनभने हामीलाई थाहा छ कि सोसियल मिडियामा नेगेटिभ कुरा छ कतै पनि पोजिटिभ कुरा छ र पोजिटिभ कुरा हजुरहरू समक्षमा सधैँ पुगिरहेको हुन्छ। तर प्रश्न तब उठ्छ जब सोसियल मिडियाले मान्छेको जीवनशैली र जीवन पद्धतिलाई ठुलो रूपमा ह्याम्पर गर्न थाल्छ, असर पार्न थाल्छ। मानिसको समय र एनर्जी भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले हाम्रो टाइम, हाम्रो एनर्जी कहाँ इन्भेस्ट गर्दैछौँ यसले जीवनमा ठुलो फरक ल्याउँछ र भनौँ भने एउटा सिटिजन अफ इन्डिया, एउटा रेस्पोन्सिबल सिटिजन भइकन हामीले के गर्दैछौँ हरेक सेकेन्ड नै एकदम स्पेसल हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने सबैलाई एउटै टाइम दिएको छ 24 घन्टा एक दिनमा र त्यो दिनभरि नै मानिसले आफ्नो समय केमा धेरै बिताउँदैछ, के कुरा गर्दैछ यसले ठुलो फरक देशको उन्नतिको लागि पनि जाँदछ। हामीले स्क्रिनमा हाम्रो स्क्रिन टाइम हामीले हेऱ्यो भने सायदै बिहानीको समय हामीले वाट्सएपको गुड मर्निङबाट सुरु गऱ्यो भने बेलुकाको गुड नाइटसँग अन्त्य गर्छौँ अनि त्यो बेलुका कहिले टुङ्गिन्छ भन्ने हामीलाई थाहा हुँदैन। यसले हाम्रो स्लिप टाइमिङहरू त बर्बाद गर्दैछ नि, तर त्यो अर्कै टपिक भयो। तर जुन हामीले वाच टाइम भित्रमा हाम्रो मानसिक स्तरमा जस्ता कुराहरू खेल्छन्, जस्तो हामीले भिजुअल, अहिले त विश्व भिजुअल छ भनिन्छ है, भिजुअल क्लासरुमदेखि लिएर भिजुअल टिचिङ, अहिले त अनलाइन टिचिङले गर्दा सबै भिजुअल भइरहेको छ। तर फोन इज प्लेइङ एन इम्पोर्टेन्ट रोल, तर वाट यु आर वाचिङ इन यर सेल फोन हामीले हेर्दाखेरि त सायदै त्यो हामीलाई इन्सिग्निफिकेन्ट लाग्छ। हामीले पपअप हुन्छ, हेर्छौँ, स्वाइप गर्छौँ, मन परे कमेन्ट, नमन परे हामी त्यतिकै याद गर्ने हाम्रो त्यो बानी हुँदैन। तर मानसिक रूपमा त्यसले सधैँ पनि त्यो कुराले भित्र मानसिक रूपमा सक्रियता देखाइरहेको हुन्छ र यो चाहिँ एउटा अहिले मात्र चर्चामा आएको कुरा होइन, यो चाहिँ अघिबाट नै पनि थियो र टेक्नोलोजी इन्भल्भ भएकै छ। एउटा सोसियल मिडिया भन्नु बित्तिकै हामीसँग कुनै न कुनै ग्याजेट छ जसको मार्फत हामीहरू युज गरिराखेका छौँ। त टेक्नोलोजीको ज्ञान त सबैलाई नै अब भइसक्यो भन्न हामी आत्तिनु पर्दैन होला, किनभने अहिले सबैलाई नै नलेज भइसक्यो कि टेक्नोलोजी कसरी चल्छ, हामी कसरी सोसियल मिडियामा एक्सेस हुने कुराहरू। तर धेरैवटा यस्तो फ्रड साइट्सहरू पनि छ, स्क्यामहरू छ अनि धेरैवटा कुराहरू छ क्या, आइटीको गाइडलाइन्सहरू पनि छ, तर सबैलाई यो कुराको ज्ञान पनि छैन। त हामीले गर्दै गरेको कुरामा हामीलाई ज्ञान हुनु पनि एकदम जरुरी भएको आजको समाजमा अनि आजको जेनेरेसनमा हामी देख्न पाइराखेका छौँ। यस्ता आइटीका रुल्सदेखि लिएर अन्य सोसियल मिडियाको एटिकेट्सहरू त छँदैछ नि, तर आज हामी अझै तल जाउँ, अझै यो ठुलो समुद्र छ, यो समुद्रको एक थोपा पानीले हामी एक खेप निहालेर हेरौँ अनि त्यो छ सोसियल मिडियाको अहिलेको स्तरमा कस्तो इन्फ्लुएन्स रहेको छ। यसको साथमा हामीले कुनै पनि कुरालाई कुनै घटनासँग जोड्यो भने छिट्टो हामीले बुझ्न सक्छौँ भन्ने कुरा हुन्छ र यो एकदमै प्रचलित अहिलेको समय भने हरेक मान्छेको जुबानमा टिकटक भिडियोज रिल्सदेखि लिएर तपाईँको हरेक
बिहा बटुलोतिर पनि कतिपय ठाउँमा हामीले यो गीत बजिरहेको देख्छौँ है। यसको न्युजहरू कति बनिए, कति न्युज इन्टरभ्युजहरू भए। हजुरहरूले सायदै गेस गरिसक्नु भएको छ होला, एउटा सानो बालकको एकदमै राम्रो सिङ्गिङ कला भएको व्यक्तिको यहाँ कुरा हुँदैछ, त्यो बचपनका प्यार गीतको कुरा हुँदैछ र यसको साथमा जोडिएको सानो कुरा जसलाई हामी नजरअन्दाज गर्दैछौँ त्यो कुरालाई लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। सो हामी बचपनका प्यारलाई हेर्छौँ भनेदेखिलाई पहिलोचोटि त वी आर नट अगेन्स्ट एनी वान, एनी आर्टिस्ट अर जतिजना पनि यहाँलाई सपोर्ट गरिराख्नु भएको छ, वी रियली रेस्पेक्ट देम। एट द सेम टाइम यो गीतले भन्न चाहेको मेसेज जुन चाहिँ छ यो कुरा अलिकति अहिलेको जेनेरेसनलाई नसुहाए जस्तो पनि मेरो पर्सनल ओपिनियनमा म राख्न सक्छु है। अनि यस्तो गीतहरू अब यो त हिन्दीमा छ, त नेपाली समाजको आज कुरा गर्छ भनेदेखिलाई पनि देयर आर सो मेनी सङ्ग्स, जसरी भाइले भन्नुभयो कि बिहा बटुलमा पनि बजाइने गीतहरू। सो पार्टी सङ जति पनि प्रशस्त अहिले अब नेपाली समाजको विवाहमा कुनै पनि एउटा शुभ कार्य भएको ठाउँमा पनि हामी हेर्छौँ भने यदि कुनै त्यहाँ डिस्को डान्स हुन्छ भनेदेखिलाई चाहिँ यस्तो शब्द प्रयोग गरेको गीतहरू हुन्छ जुन चाहिँमा चाहिँ कि त डबल मिनिङ हुन्छ कि त त्यो गीतले समाजमा नराम्रो असर पार्दै गरेको हुन्छ। त्यसरी नै बचपनका प्यार भुल्नै जान रे यस्तो खालके जुन चाहिँ लिरिक्स छ, यो लिरिक्सले काहीँ न काहीँ अहिले आउँदै गरेको भावी पिँढीहरूलाई मानसिक तौरमा असर पक्कै गरिरहेको छ। आजको दिनमा डिभोर्सको केस किन बढेर जाँदैछ होइन, आजको दिनमा मानसिक सन्तुलन मानिसको किन बिग्रेर जाँदैछ, किनभने हाम्रो सबकन्सियस माइन्डमा त यो कुराहरू स्टोर भएर बसेको हुन्छ नि। जस्तै अब नेपाली गीतको इक्जाम्पल दिन चाहन्छु, नो अफेन्स जुन चाहिँ चाहिँ दिदीको मङ्गनी भइसक्यो अब मेरो पालो छ भन्ने कुराहरू, त्यसले के भन्न खोज्दैछ, किन आजको दिनमा आदरणीय विवाहहरू भएको छैन, त्यो पनि एउटा ठुलो प्रश्न चिन्ह आजको समाजलाई जाँदछ। यसरी नै अझै थुप्रो गीतहरू छ क्या, अब मलाई त्यो भन्न अलिक गाह्रो हुन्छ नि। अङ्ग छानी छानी हेऱ्यो अरे काले दाइले, अब यस्तो खालके गीतहरूले चाहिँ कुन दिशातिर मोड लिँदैछ। अब यो सबै कुरा, यो गीतहरू किन चाहिँ फेमस हुन्छ, आइएम एक्सट्रिमली सरी, बट यस्तो खालके कन्टेन्टहरू किन चाहिँ फेमस भएर जाँदैछ आजको दिनको समाजमा। म तपाईँलाई अलिकति यहाँ थप्न जाँदैछु है। उहाँले जुन चाहिँ भन्नुभयो त्यो गीतहरूको, अहिले चाहिँ के छ भने यो गीतहरूको चाहिँ अब रोचकता चाहिँ हामी अलिकति एज माथि लाग्नु भएको व्यक्तिहरूकोमा हुन्छ भने यो गीतको श्रोताहरू नानीहरूमा पनि हुनुहुन्छ। हामीले त लो अलिकति एज भएको मान्छेले यसलाई हामी फरक गर्न सक्छौँ कि यो राम्रो हो यो नराम्रो, हामी इन्जोयमेन्टको रूपमा लियौँ अरे गएका छौँ है। तर जब हाम्रा नानी, हामीभन्दा साना नानीहरू जो भर्खरै उम्रिँदैछन्, जसको हातमा सोसियल मिडिया इन्टरनेट छ, अनि इन्टरनेट भनेको चाहिँ सबैभन्दा ठुलो आशीर्वाद हो भने सबैभन्दा ठुलो श्राप पनि हो, किनभने इन्टरनेटमा तपाईँको 30% इन्टरनेटको स्टोरेज भनेको चाहिँ इलिगल कुरादेखि लिएर एक्सप्लिसिट इलिसिट भिडियोजहरू है, अलिकति मानवको जुन सभ्यता छ, मानव जुन कुरालाई अलिकति पेरिफेरीमै राखेर बाहिरै राखेर चाहिँ मानवको विकासको जुन भित्रको बाटोमा जानुपर्ने छ त्यो बाहिरै अड्काएर राख्ने कुराहरू चाहिँ अहिले अझै बेसी मात्रामा छ। अनि यस्ता गीतहरूले यस्ता साना कुरा जो हामी इन्जोयमेन्टको कुरालाई लिएर चाहिँ अरे इन्जोयमेन्ट त हो भनेर नजरअन्दाज गर्छौँ, यसले बिस्तारै हाम्रो नानीहरूको मानसिकतालाई खोक्लो बनाउँदैछ। र आजको दिनमा हामीले याद गर्न पर्ने चाहिँ भविष्यको जेनेरेसन्सहरू हो नि, किनभने आजको दिनको हाम्रो सानो जेनेरेसन जो आउँदै हुनुहुन्छ, आउँदो पुस्ता आउँदो भावी पिँढीहरू चाहिँ भविष्य हुनुहुन्छ नि त। अहिले अब हामीले यस्तै केसेसकै अलिकति कुरा गर्नु पर्दाखेरि जुन चाहिँ कुराले चाहिँ अब यस्तो कुराहरू भन्दा कतिजना अब हिचिचाउनुहुन्छ है, डराउनुहुन्छ, तर मलाई लाग्छ कि अबको जेनेरेसन, अबको यङ युथ्सहरूले चाहिँ यो कुराहरू बोल्नुपर्छ भनेर। अनि कस्तो भने एक्स्ट्रा म्यारिटल अफेयर्सहरू यति धेरै बढेर गएको छ होइन। अनि हामी घरभित्र जुन चाहिँ घरभित्रको घर हुन्छ नि, त्यो घरभित्रको घर चाहिँ भत्केर गएको छ, उजाड भएको छ, अनि खोक्रो भएको छ क्या सबै कुरा। घर चाहिँ जस्ट एउटा इमारत मात्रै बनेर बसेको छ। त्यो घर उहाँले भने चाहिँ है, घर चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिवार घर हुन्छ नि, हामी घर सर्दाखेरि परिवार सबै साथमा लगेर सर्यो, अलिकति त्यो इमारतको माया हुन्छ, तर परिवार साथमा जाँदाखेरि फेरि अर्को घर पनि घरै बनिएर जान्छ नि। किन भन्दाखेरि त्यो घरको एसेन्स चाहिँ त्यो भित्रको सम्बन्ध हुन्छ, त्यो माया, त्यो प्रेम, त्यो स्नेह परिवारभित्रको। त्यसरी नै त्यो चाहिँ जब यस्ता कुराहरूले भत्किएर जान्छ, अब सिधै यसलाई हामी आरोप
त लगाइहाल्न सक्दैनौँ। तर जस्तो भए पनि मानसिक रूपमा यसले हाम्रो दिमागमा कति असर गरिरहेको हुन्छ। कतिपय मुभिजहरू देखियो, बिडी नुक्कड पे वेटतिर कि अरे है, त्यहाँ चाहिँ एउटा केटाले चाहिँ बिडी पिउँदै नुक्करमा वेट गरिरहेको छ अब एउटा केटीलाई चाहिँ अब छेड्नुको लागि होइन। अन्त के अरे गन्दी बात अब करूँगा तेरे साथ गन्दी बात। अब हामीले यो त नर्मल, हामीलाई त एकदमै नर्मल लाग्छ, वि डान्स गर्छ गन्दी बात भन्दै हामी नाचिरहेको हुन्छ, पार्टी होगी ऑल नाइट एन्ड स्टफ सो मेनी। बट देन व्हाट इज द मिनिङ अफ दिस एन्ड व्हाट वी आर टेकिङ इन? हामी कस्तो सास लिँदैछौँ? हामी पोल्युसनको लागि यति बेसी कुरा गर्छौँ, हाम्रो लङ्सको हेल्थको लागि पोल्युसन भयो है, हामी मास्क लगाएर हिँड्छौँ, तर व्हाट अबाउट यु मेन्टल पोल्युसन द्याट युआर इनहेलिङ एभ्री टाइम? यो कुरा पनि सोच्न ठुलो कुरा छ, किनभने अहिले सानो हार्ट प्रब्लम्स, न्युरो प्रब्लम्स, ओर्थो प्रब्लम्स इन्सिग्निफिकेन्ट भएको छ, त्यो बिमारी केही जस्तो छैन, किनभने त्यो त तपाईँको शारीरिक रूपमा केमिकल बेस्ड इलाज भइरहेको छ है, अरू मसिनरी इलाजहरू पनि भइरहेको छ। तर वाट अबाउट यु मेन्टल हेल्थ? हुन्छ दबाईहरू हुन्छ है, तर तपाईँको मेन्टल हेल्थ भन्नाले केवल त्यो अलिकति दिमागको असन्तुलन हुने मात्र होइन, त्यो भित्रको तपाईँको सोचाइ तपाईँको हेराइदेखि नै जब कुराहरू चेन्ज हुँदै जान्छ, तपाईँले समाजलाई ठुलो फाका बनाउँछ। हामीले के हेर्छौँ र के सुन्छौँ भन्ने कुरा ठुलो फरक ल्याउँछ। अनि मेन्टल हेल्थको कुरा गर्नुपर्दा अब अहिले धेरैलाई प्यानिक एट्याक्सहरू भइराखेको छ होइन, अनि त्यो माथि कोभिड आएको बादमा लकडाउन भयो अनि क्वारेन्टिन, सो मेनी थिङ्स ह्यापन। त्यो हुँदाखेरि चाहिँ अटोमेटिकली सोसियल डिस्टेन्सिङ त भइरहेको छ, तर सोसियल मिडियाले चाहिँ मलाई लाग्छ कि अझ धेरै फरक बनाइदिएको छ। हुन्छ नि, सोसियल डिस्टेन्सिङ चाहिँ एकदम 6 मिटर लङ होइन क्या, तर कति लङ बनाइसकेको छ एउटा परिवारभित्र पनि, एउटा समाजमा पनि। अब भन्छ है हामीलाई मोबाइल फोन्स अनि सोसियल मिडियाले स्पेसली हामी कुरा गरौँ, संसारलाई सानो बनाएको छ। हामी वान टचमा हामी अमेरिकादेखि टाढो छौँ, हामीले संसारलाई हातमा बोकेर हिँड्छौँ, बट एट द सेम टाइम हाम्रो जो चाहिँ प्रायोरिटाइज गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ हामीले एकदम हराइसकेको छौँ जस्तो मलाई लाग्छ। अनि मानिसले आफू को हो भन्ने कुराहरू पनि बिर्सिन थालेको छ क्या। अब ग्ल्यामरको कुरा गरिहेरौँ न होइन, सबैजनाले एउटा फिल्टर्ड कुरा यति साह्रो मन पर्न थालेको छ। अब यो भन्दाखेरि कतिजनालाई सायदै चोट पनि पुग्छ होला, तर हामीले जे कुरा सोसियल मिडियामा हेर्छौँ त्यो कुरा चाहिँ सही हुँदैन क्या, जहिले तहिले ओरिजिनल हुँदैन, फोटोसप्ड कुराहरू हेर्छौँ। अनि अहिले मानिसहरूलाई चाहिँ जुन चाहिँ ओरिजिनल छ नि, जुन चाहिँ नेचरको त्यो रियल कुराहरू त्यस्तो धेरै मन पराउनु छोडेको छ क्या। अब हामी एउटा इक्जाम्पल मात्रै ल्याउँ है, हामीले फोटो मात्रै खिच्नु पऱ्यो भने वी वान्ट फिल्टर्ड एप्सहरू जहाँनिर प्रशस्त फिल्टर्सहरू पाइन्छ, जहाँनिर हाम्रो सानसानो स्कार्सहरू मेटिन्छ, जहाँ हामीलाई एकदम ब्युटिफुल यता ग्ल्यामरस लुक दिन्छ। अनि यसको असर चाहिँ मलाई लाग्थ्यो कि यो चाहिँ आउँदै गरेको टिनेजर्सहरू मात्र हो भनेर, तर अहिले हामी हेर्छौँ भने गाउँ बस्तीमा पनि होइन, इभन एकदम एज्ड मानिसहरू जतिजना हुनुहुन्छ above 60sहरू पनि दे आर अल्सो लुक फर हुन्छ नि फिल्टर्ड एप्स, एस्केप फ्रम द रियालिटी है। हाम्रो मानसिकता यति बेसी चाहिँ अब हामी एडभर्टिजमेन्ट्सहरूकै कुरा गरौँ, सधैँ अब टिभीतिर चल्ने एडभर्टिजमेन्ट, सोसियल मिडियामा चल्ने एडभर्टिजमेन्ट, अब के हुन्छ भने फेयर एन्ड लभलीकै कुरा हो, कुनै अगेन्स्टमा छैनौँ हामी, तर फेयर एन्ड लभली अब एडभर्टिजमेन्टले भन्दैछ तिमी कालो छौ, तिमी काली छौ, तिमी गोरी हुनुपर्छ, यु निड टु बी पर्फेक्ट, तिमी गोरी हुनुपर्छ, नभए यो हुँदैन त्यो हुँदैन। अनि गोरी कसरी हुन्छौ, गोरो कसरी हुन्छौ, हाम्रो क्रिम लगाऊ अनि गोरो हुन्छौ। वाट अबाउट द नेचुरल एसेन्स? हाम्रो वास्तविकता हामी लुकाउँदैछौँ। उहाँले भन्नुभएको चाहिँ त्यो संसारभित्रको संसार जुन तपाईँको संसार छ, यो संसार त सम्पूर्ण हो है, वसुधैव कुटुम्बकम, सबैको संसार हो। बट देन वाट अबाउट द इनर वर्ल्ड द्याट यु हेभ? तपाईँको दिमागभित्र भएको संसार, परिवारभित्रको संसार, त्यो आज डाइल्युट भएर जाँदैछ एकदमै। एकदम अब कतिवटा मुभिजहरूले अब गुड मेसेज दिन खोजेको हुन्छ, तर कुनै व्यक्तिले त्यो कुराकोमा प्रशस्त ज्ञान अथवा अलिकति पनि ज्ञानै छैन भनेदेखिलाई त्यो व्यक्ति त्यो सबै कुरादेखि अनजान रहन्छ। तर यदि ऊ एक्सपोज हुन्छ कुनै पनि कुरामा, अब अहिले त रिल्सको ट्रेन्ड आएको छ, किनभने टिकटक त ब्यान भयो, धेरै क्रिन्ज कन्टेन्टहरू, त्यो साथसाथमा अफकोर्स त्यहाँनिर राम्रो कन्टेन्ट्सहरू पनि हुन्थ्यो है। 15 सेकेन्डमा तपाईँले ज्ञानी हुन सक्ने, आफैलाई नलेज दिन सक्ने थुप्रो ज्ञानहरू हुन्थ्यो।
एट द सेम टाइम हामी हेर्छौँ भनेदेखिलाई कतिवटा व्यक्तिहरू अब मैले याद गरेको मेरो नजरमा परेको व्यक्तिहरू र अहिलेको समाजमा हामीले यदि रिपोर्ट्सहरू पनि हेर्छौँ भने मैले थाहा पाएको कुरा चाहिँ नि जब कुनै पनि व्यक्ति कुनै कुरामा एक्सपोज हुन्छ, जब कुनै पनि व्यक्तिले कुनै थोकको ज्ञान पाउँछ उसले एक्सपेरिमेन्ट गर्ने ट्राई गर्छ। सो प्योर प्रेसर मात्र हामी नलगाउँ क्या। अहिले जसरी सिक्किम राज्यमा यति धेरै कन्ट्राब्यान्ड सब्सटेन्सेसहरू है, जति पनि के भन्छ त्यसलाई कानुनी तौरले इलिगल सब्सटेन्सेसहरूको इन्फ्लक्स स्टेटमा किन भइराखेको छ। आजको दिन हामी हेर्छौँ भने अहिलेको जमानाहरू चाहिँ अब म्याक्सिमम नै है जुन चाहिँ एउटा युज गर्छ नि वर्ड अहिलेको जेनेरेसनले झ्याप भन्छ नि, झ्याप भएर हिँडिरहेको छ। अनि उनीहरूले पढाइमा पनि यति साह्रो कि उनीहरूले त्यस्तो सब्सटेन्सहरू युज गरिरहेको छ। ओलम्पिकमा पनि हेऱ्यो भने वी डु डोपिङ टेस्ट, हामीले पिएचईमा पनि पढ्न पाउँछौँ होइन। अनि त्यसरी नै लास्ट टाइम यो रिसेन्ट ओलम्पिक्समा पनि डोपिङ टेस्टहरू भयो नि। किन गर्नु पर्यो भन्ने नि मेरो चाहिँ दे आर अलरेडी स्टार एथलेट्स होइन, दे आर अलरेडी स्टार ओलम्पियन्सहरू है। एउटा ओलम्पिक खेल्नु पाउनु, देशलाई रिप्रेजेन्ट गर्नु नै इट्स अ बिग थिङ नि। तर वाइ भन्ने नि एट द सेम टाइम अब त्यो जित र हारको कुरा गर्नु पऱ्यो भने जो चाहिँ सिल्भर मेडलिस्ट हुन्छ ऊ चाहिँ अलिकति खुसी नभएको खालकेहरू हुन्छ। वाइ भन्ने नि किनभने मलाई लाग्छ कि काहीँ न काहीँ सोसियल मिडिया इज रिलेटेड टु इट। अनि हामीले चाहिँ त्यसलाई चाहिँ स्टिल नजरअन्दाज गरिराखेका छौँ। मैले जुन सोसियल मिडिया इज रिलेटेड टु इट भन्दा मैले एउटा कुरा स्ट्राइक भयो, इम्पोर्टेन्ट कुरा। हामी प्रोफाइल पिक्चर अपडेट गर्छौँ पब्लिक डोमेन्सहरूमा, फेसबुक, वाट्सएप। अनि हामी अब यति साह्रो अब हामी कस्तो छौँ भन्दाखेरि टेक्नोलोजी भर्खर आइसक्दैछ तर हामी यति बेसी एक्सपोज भएको छौँ आफ्नो जीवनसित। हामी टेक्नोलोजीसँग एक्सपोज नभए पनि हामीले हाम्रो जीवनलाई यति बेसी एक्सपोज गरेको छौँ कि अर्काको नराम्रो कमेन्ट्स अब भर्खरै आएकोले गर्दाखेरि हामी नराम्रो कमेन्ट्स लिन पनि सक्दैनौँ। तर हामीले त्यो कमेन्ट्स सुनेर हामी ब्रेकडाउन हुन्छौँ, मेन्टल डिप्रेसन हुन्छ है। यसरी अब कुनै पनि राम्रो कुरामा पनि नराम्रो कुरामा पनि कमेन्ट्सहरू त आइरहेको हुन्छ। तर जुन प्रकारले हामी डिल गर्नुपर्ने हुन्छ, मलाई अहिले पनि लाग्छ कि हामी यो सोसियल मिडिया इन्टरनेट आइकन यति छिटो दुनियाँ बदलियो कि हामी त्यो क्यापासिटी नै हामीले लिन सकेका छैनौँ। जस्तै अब कुनै जाडो जग्गाको मान्छेमा जाडो जग्गामा अहिले गर्मी बढ्दैछ बिस्तारै भने त्यहाँको मान्छेको शरीरले बिस्तारै बिस्तारै त्यो गर्मीलाई खप्ने एड्याप्टेबिलिटी गेन गर्छ नि है। त्यसरी नै इन्टरनेटको पनि अब इन्टरनेटको जुन प्रोज एन्ड कन्स छ त्यसलाई पनि हामीले युटिलाइज गर्न सक्ने र त्यसको के भन्छ कन्सलाई हामी खप्न सक्ने त्यस्तो कुराहरू हामीले सिक्नुपर्ने टाइम पनि अहिले हाम्रोमा भएन। अनि यति तीव्र गतिमा इन्टरनेटको युजेस बढेर गयो है। अनि हामीले कुनै कुरा हाल्छौँ, प्रगतिवादी कुरा हाल्दैछौँ अरे हामी अब अहिले नै पनि हामी जुन कुरा बोलेर हाल्छौँ अवश्य नै यो हामीलाई ज्ञात छ कि हामी एउटा सोसियल मिडिया प्लेटफर्मबाटै हामी यो कुरा राख्दैछौँ। यो कुरा हजुरहरूलाई राम्रो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। अनि हामी सोच्छौँ कि हामी तयार छौँ होला यो कुराको, अब जति पनि कमेन्ट आउँछ हामी तयार छौँ। तर जति पनि तयार भए पनि शब्दले चाहिँ घोज्छ नि, काँडभन्दा बेसी शब्दले घोज्छ। यो जस्ट इक्जाम्पल दिएको है। यसरी हरेक कुरामा हामीले चाहिँ अब पर्सनल लाइफमा यति बेसी पर्सनल ब्रिचिङ हुँदैछ। हामी हुन त घरमा प्राइभेसीको लागि पर्दा लाउँछौँ, डबल पर्दा लाउँछौँ, प्लान्ट्सहरू लाउँछौँ, बट हामी त फोनमा सबै हाम्रो त सर्वविदित सबै देखाइरहेको हुन्छ हामीले है। हाम्रो भित्रको मनका कुराहरू हामी खोल्छौँ, राम्रो साथीहरू बनाउनु, मनको कुरा खोल्नु राम्रो हो। तर त्यो मनका खोलिएका कुराहरूले पछि गएर चाहिँ दुःखको कुण्ठा चाहिँ नबनोस् भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ। अनि यसमा गभर्मेन्टले केही गर्न सक्दैन होला, यसमा सायदै टेक्नोलोजीले केही गर्न सक्ला तर समय लाग्छ, किनभने बिजनेस भन्ने कुरा पनि हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले के याद गर्नु पर्यो भने समाजमा बस्छौँ हामी। समाज एकअर्काको, हामी घरबाट बाहिर निस्किएपछि हाम्रो गाउँको समाज हाम्रो परिवार हुन्छ, गाउँबाट निस्किएपछि राज्य हाम्रो परिवार, राज्यबाट निस्किएपछि देश हाम्रो परिवार हुन्छ। अनि यसरी नै देशबाट बाहिर निस्किएपछि विश्व हाम्रो परिवार हुन्छ। यसरी एउटा परिवारको भावना यदि हामीले राख्छौँ भने पक्कै पनि हामीले यो कुरालाई अलिकति भए पनि कम्ब्याट गर्न सक्छौँ। आफ्नो मानसिकतालाई हामी सुधार्न सक्छौँ कि अरूले केही गर्दैछ भने त्यसलाई खुट्टा तान्ने, नराम्रो भन्ने, त्यो सानोभन्दा सानो अक्षर 2 अक्षर हुनसक्छ तर त्यो अक्षरले ठुलो प्रतिघात पार्छ। यो कुरा हामीले बुझ्न जरुरी छ।
चेन्ज भन्ने कुरा सबैलाई नै मनपर्छ, सबैले चाहन्छ चेन्ज आओस्, ठुल्ठुलो चेन्जेसको कुराहरू गर्छौँ, तर कोही पनि व्यक्ति आफै चेन्ज हुन चाहिँ चाहँदैन अरे क्या। तर मलाई लाग्छ आजको जेनेरेसन यत्तिको ज्ञानी भइसकेको छ, जन्मिनु बित्तिकै युट्युब हेरेपछि रुन पनि छोड्छ आजकलको नानीहरू भनेपछि यति ज्ञानी भइसकेको छ कि चेन्ज ल्याउन सक्छ। आजको जेनेरेसनले पक्कै पनि चेन्ज ल्याउन सक्छ भन्ने विश्वासलाई म राख्दछु। त हामीले कुन चाहिँ कुरामा हाम्रो एनर्जी दिँदैछौँ, हामीले कुन चाहिँ कुरामा हाम्रो टाइम दिँदैछौँ त्यो कुरालाई वास्ता गरौँ। किनभने जति पनि अहिले भाइरल हुनभएका अनि ख्याति कमाइराख्नुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई कसले प्रसिद्ध बनायो? तपाईँ र मेरो एउटा सेयरले, तपाईँ र मेरो एउटा कमेन्टले। अनि जतिजना पनि क्रिएटिभ प्रोसेसमा हुनुहुन्छ, जतिजनाले पनि कन्टेन्ट्स क्रिएट गरिराख्नु भएको छ, आदरणीय कुराहरू गऱ्यो भने उहाँहरूको रेस्पेक्टिभ फरक हुन्छ नि, उहाँहरूलाई अर्को नजरले हेर्न मिल्दैन समाजले होइन। त्यस्तो पाराले चाहिँ आजको जेनेरेसनको स्पेसली यङ टिनेजर्स र युथ्सहरू जतिजना हुन्छ, तपाईँहरूले काम गर्नुभयो भने एकदम राम्रो हुन्छ भन्ने सल्लाह पनि हामी बाटो तपाईँलाई दिन चाहन्छौँ। अहिले रिल्सको जमानामा मलाई एउटा घटनाको याद आयो क्या। पब्लिक प्लेसेसहरूमा अहिले हेर्छौँ भने एभ्रिबडी इज मेकिङ रिल्स। तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँले पनि बनाउनुहुन्छ होला, इट्स भेरी गुड, एकदम राम्रो हो। सबैकोमा त्यो भित्र जुन्नुहुन्छ। अनि अहिले मोबाइल फोन, यस, अनि एकदम राम्रो क्या क्रिएटिभ कुराहरू, तपाईँको माइन्ड क्रिएटिभ छ, आर्टिस्टिक कुराहरू आउँदैछ। फोनमा अहिले यति साह्रो फिचर्स छ, क्यामेराभन्दा कम भएको छैन अहिलेको रिसेन्ट फोन्सहरू, एकदम राम्रो कुरा छ। तर यो टेक्नोलोजीलाई हामीले चाहिँ कसरी प्रयोग गर्ने त्यसमा निर्भर पर्छ। र घटनाको कुरा गर्दाखेरि चाहिँ त्यसरी नै रिल्स बनाउने छोरीहरू है, सानसानो नानीहरू चाहिँ अहिलेको एउटा फेसन इन्डस्ट्रीले पनि धेरै कुराहरू ल्याउँछ क्या, रेभोल्युसन लिइरहेको छ अहिले स्टाइल्समा। देयर आर सो मेनी कलरफुल क्लोथ्स। अनि जो चाहिँ जतिजना पनि इन्फ्लुएन्सरहरू उहाँहरूको जस्तो कपडा लाउन मन पराउने, अनि उहाँहरू चाहिँ अब यता सिक्किमको अदरवाइज अब भनौँ नेपाली, अब हामी त एउटा एकदम हम्बल ब्याकग्राउन्डको मान्छेहरू छौँ नि त यहाँनिर प्रशस्तमा चाहिँ। सो हम्बल ब्याकग्राउन्डको छोरीहरूले पनि त्यस्तै गर्न चाहने क्या। अनि त्यसको निम्ति चाहिँ आमा बाबुले चाहिँ आफ्नो भएको जुन चाहिँ यस गाईहरू धरि बेचेर चाहिँ हुडीको अहिले छ नि है, त्यो पनि ओरिजिनल चाहियो अरे, कपी भएन। देयर आर सो मेनी थिङ्स कमिङ अप। अनि यसरी नै रिल्स बनाउनेमा चाहिँ टी सर्टलाई अहिले चाहिँ भित्रको लुगा भित्र हालेर चाहिँ गर्दो रहेछ नि, त्यस्तो गरिराखेको। अनि रिल्स बनाउँदाखेरि चाहिँ त्यस्तो जुन चाहिँ सोसियल मिडियामा अपलोड हुँदैछ, र घरमै बस्दाखेरि चाहिँ एकदम आदरणीय कपडाहरू युज गरेर, आई थिङ्क मैले भन्नु मिल्छ होला आदरणीय कपडा है, एकदम शरीर ढाकेको लुगाहरू लगाउने, अनि रिल्सहरूमा चाहिँ सबै छोटो लुगाहरू लगाउने। अब यसमा हामीलाई भन्नु केही पनि छैन, तर कस्तो मेसेज जाँदैछ र तपाईँले गर्दै गर्नुभएको कुराहरूले चाहिँ कस्तो खालके रेस्पेक्ट तपाईँले पाउँदै हुनुहुन्छ, मानिसको हृदयमा तपाईँले पक्कै पनि जग्गा बनाउँदै हुनुहुन्छ होला, तर मानिसको हृदयको पनि कुन चाहिँ कोठामा तपाईँले ठाउँ बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ ठुलो फरक ल्याउने कुरा हुन्छ भन्ने मलाई लाग्छ। भने चाहिँ अब यसमा एउटा सानो कुरा जोड्न चाहन्छु। सोसियल मिडिया हरेक कुरासँग जोडिएको छ। अनि अहिले हामी कस्ता कस्ता घटनाहरू सुन्छौँ, देख्दै आँखाबाट आँसु आउने, मन डराउने घटनाहरू सुन्छौँ हामी सुन्छौँ। कतिपय बालिकाहरू, अबोध बालिकाहरूलाई कस्तो रूपमा है दानवीय प्रकृति देखाएर चाहिँ कति साह्रो प्रताडित गरिन्छ, सेक्सुअल हरासमेन्ट, रेप केसेसहरू। अब सम्पूर्ण सम्बन्ध सोसियल मिडियासँग छ भन्न मिल्दैन होला। मान्छेको मानसिकतासँग ठुलो सम्बन्ध छ, यो कुरा सत्य हो। तर कतै न कतै सोसियल मिडियासँग ठुलो सम्बन्ध पनि छ। किन हामी देख्छौँ साइबर बुली, साइबर क्राइम, कुनै नानीले फोटो अपलोड गर्नुभएको छ, फोटो अपलोड गरिएको छ भने त्यो फोटोलाई टिपेर है, त्यो फोटोलाई टिपेर नराम्रो वेबसाइट्सतिर लाने। अनि कुनै नानीलाई हामी देखिरहेको छौँ, हेरिरहेको छौँ भने अनि त्यो एउटा प्रौढ मानसिकता, एउटा नराम्रो मानसिकता हाम्रो त्यो जो व्यक्ति हुनुहुन्छ, अक्युज्ड व्यक्ति जो दानवीय प्रकृतिको भन्न मिल्छ होला, त्यो व्यक्तिको दिमागमा त्यो कुरा निस्किन्छ। अनि यस्ता सानो कुराले कतै न कतै हामीले विश्वास गरेर भन्न सक्छौँ कि कतै न कतै सोसियल मिडियाले पनि अलिकति भए पनि कन्ट्रिब्युट गर्दैछ। यो तपाईँले नकार्न सक्नुहुन्न। अनि यसमा पनि काम गर्ने भनेको समाज नै हो। अनि आफू हो, समाज भन्दा पनि इन्डिभिजुअल। तपाईँ आफूले आफैलाई कसरी राख्नुहुन्छ, तपाईँ आफू भित्रको साँचो भनिन्छ युनिक छ। मान्छेको जसरी यो अङ्गुठाको छाप युनिक छ, त्यसरी नै मान्छेको आत्मा युनिक छ। शरीर त सबैको एउटै छ नि, इट फङ्सन्स सिमिलरली
है, हाम्रो नाकबाट सासै फेर्छौँ, मुखबाट खान्छौँ, जिब्रो को प्रयोगले हामी बोल्छौँ, सबै एउटै छ, प्रक्रिया त एउटै छ, तर त्यो भित्रको जुन चाहिँ तपाईँको सोच्ने देख्ने तरिका छ त्यो डिफ्रेन्ट छ नि। हो, यो तरिकालाई चाहिँ हामी डिमिनिस गर्दैछौँ। उहाँले भन्नुभयो चाहिँ इन्फ्लुएन्सर्सहरूले पोजिटिभ इन्फ्लुएन्स पनि दिनुहुन्छ, तर घोक्रो हेरेर हालिनु भन्ने चाहिँ है, यो नेगेटिभ कमेन्ट होइन। अब यो कमेन्टले चाहिँ सायदै अब कस्तो हुनसक्छ भने हाम्रो अलिकति जो चाहिँ अब साँच्चै परिश्रम गरेर केवल घरको खाना मात्रै जुटाउन सक्नुहुन्छ उहाँलाई अलिकति नराम्रो फिल हुन पनि सक्ला। तर यसको मान्य यो छैन। यसको मान्य के छ भने ती नानीहरूलाई जुन चाहिँ एउटा रेस्पोन्सिबिलिटी भन्ने कुरा हुन्छ, कसरी छाक जोडेर है पेट पालिँदैछ कतिपय परिवारहरूमा, त्यो परिवारहरूको पनि हामीले सोच्नुपर्ने भन्ने कुरा हुन्छ। अनि इन्फ्लुएन्स हुन एकदमै राम्रो, तर कस्तो प्रकारले इन्फ्लुएन्स हुँदैछ त्यो एउटा ठुलो प्रश्न हुन्छ। अनि त्यो सानो इन्फ्लुएन्सले, एउटा सानो भिडियोले मान्छेलाई स्टार बनाउन सक्छ भने, एउटा सानो इन्फ्लुएन्सल भिडियोले मान्छेलाई स्टार बनाउन सक्छ भने, त्यो इन्फ्लुएन्सियल भिडियो हेरेर मान्छेले अरू मानसिकता पनि लिन सक्छ। त्यो सम्पूर्ण मानसिकतामा निर्भर छ, तर त्यसमा अलिकति भए पनि सोसियल मिडियाको भाग रहेकै हुन्छ, जो तपाईँ हामी साथमा मिलेर कन्ट्रोल गर्न सक्छौँ। अनि अलिकति भए पनि समाजलाई नभए पनि आफ्नो जीवनलाई कमसेकम हामी सेल्फिस हुन्छौँ, आफ्नो लागि सबै राम्रो कुरा गर्छौँ भन्छौँ नि है। सो आफ्नै लागि भए पनि हामी एउटा सुमार्ग हामी पक्का दिन सक्छौँ जस्तो मलाई लाग्छ। हामीहरूको बिहेभियरमा अहिले जसरी चेन्जेस आइरहेको छ, सम्पूर्णै भनौँ है, अब कति धेरैजना नानीहरू चाहिँ अग्रेसिभ नेचरको भएको छ। अनि हुनको लागि अब सिनफुल नेचरमै हामी जन्म्यौँ होला, तर हामीले गर्दै गरेको कुराहरूले, हामी शरीरमा गर्दै गरेको कुराले चाहिँ हाम्रो आत्मासम्मै यसको इन्फ्लुएन्स जान्छ नि त। त्यसले गर्दाखेरि अब हामीले जुन चाहिँ कुरामा नियन्त्रण ल्याउन सक्छौँ, अनि अहिले मानिसहरूको जीवनमा चाहिँ पेसेन्स भन्ने कुरा हराएर गइसकेको, सबै कुरा एकदम स्पिड हुनुपर्छ क्या। 4G देखि अब 5G चाहियो भने जस्तै सबै कुरा यति साह्रो स्पिड चाहिन्छ। अनि पर्सिभियरेन्स, आफूले दुःख गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ स्क्रिप्टमा मात्रै छ, त्यो चाहिँ कोटेसन्सहरूमा मात्र बसेको छ, तर भित्रबाटै चाहने चाहिँ कोही पनि छैन जस्तो लाग्छ कि। अनि भाइरल हुनुको लागि पुरा मानिसहरू एकदम एक्सट्रिम गइसकेको छ, कतिजना पोजिटिभ एक्सट्रिम, भाइरल हुन आतुर, एकदम भाइरल हुनै पर्छ। रातोरात भाइरल भएर पनि मानिसले के चाहिँ सोच्नुपर्छ जस्तो मेरो ओपिनियनमा मलाई लाग्छ भन्दाखेरि चाहिँ, हामीले गर्दै गरेको कुरा ल हामी भाइरल पनि भयो अरे, तर त्यसको बादमा चाहिँ के भन्ने नि, किनभने मानिसको भित्र भएको भोक चाहिँ कहिले पनि मर्दैन क्या। एउटा कुराको लागि मानिसले सपना सजाउँछ र जसै त्यो हासिल गर्छ फेरि उसकोमा अर्को हङ्गर आइहाल्छ, उसले अर्को कुरा गर्न खोजिहाल्छ। यी सबै कुरालाई हामीले नियन्त्रणमा ल्याउन सकौँ अनि हामीभित्र भएको जुन चाहिँ सेल्फ कन्ट्रोल छ है, मानिसले आफ्नोमा भएको डिजायर्सहरूलाई हुनको लागि होर्मोन्स इज रेस्पोन्सिबल होइन, तर होर्मोन्स भन्दा पनि ठुलो चाहिँ सेल्फ कन्ट्रोल छ नि त मानिसको जीवनमा दिनुभयो, परिवेश, इन्भाइरोमेन्ट। त्यसले गर्दाखेरि अब हामीले के कुरा गर्दैछौँ भन्ने कुरा हामी एकचोटि चेक गरौँ। आजको डिस्कसनमा हामीले कुरा गरेको छौँ सोसियल मिडियाको पावरको बारेमा। सो यसलाई हामीले पावरलेस सम्झिन्छौँ भने यो पावरलेसै हुनसक्छ, तर यसलाई पावरफुल सम्झिन्छौँ भने यसको डरलाग्दो शक्ति हामीले आजको दिनमा देखिरहेको छ। यसको इम्प्याक्ट म्याक्सिमम् चाहिँ भावी पिँढीलाई पर्दैछ, किनभने कतिजना त अहिलेको जेनेरेसनमा पनि हुनुहुन्छ है, अब ठुलो बडाहरू जोहरूले चाहिँ आजको दिनसम्म पनि सोसियल मिडिया त्यस्तो धेरै जान्नुहुन्न, तर आउने नानीहरूले चाहिँ प्रशस्त जानिराखेको छ। यसैले आजको दिनै हामी चेक गरौँ हामीले कस्तो तरिकाले सोसियल मिडियालाई प्रयोग गर्दैछौँ र हामीले कसलाई सपोर्ट गर्दैछौँ, किन गर्दैछौँ। अनि आमा बाबुको नियन्त्रणमा सधैँ छोराछोरी हुँदैन, यसैले एज अ चिल्ड्रेन तपाईँ आफ्नो यस टेक्नोलोजीको एडभान्समेन्ट साथसाथमा हामीहरू चाहिँ आफैभित्रको इनर ब्युटीहरूलाई कतिको छिटो हराउँदैछौँ भन्ने कुरा, हाम्रो भित्र जुन चाहिँ अलरेडी छ क्या, जुन चाहिँ सबभन्दा ब्युटिफुल छ त्यसलाई चाहिँ नजरअन्दाज गरेर हामी ठुल्ठुलो कुरा खोजिरहेका छौँ। सो एउटा मेसेज चाहिँ के पनि भन्न चाहन्छौँ भनेदेखिलाई सानो कुरामा पनि हामी ग्रेटफुल हुन सिकाउँ भने त्यसले चाहिँ हाम्रो सबै कुरामा हेल्प गर्न थाल्दो रहेछ। अनि अरूको मात्र हेरेर कम्पिटिसन भएको छ पुरा बेसी है, कम्पिटिसनभन्दा अलिकति अगाडि सोच्दै गर्दाखेरि हामीसँग अलरेडी धेरै कुरा हुन्छ, तर हामीले त्यसले देख्न चाहिँ सकिरहेको हुँदैनौँ। अनि हाम्रो भाइले कन्क्लुड गर्नुहुन्छ होला, धेरै लामो हामीले जुन अगाडि बचपनको प्यार भनेर सुरु गरेको थियौँ, त्यो बचपनको प्यारबाट अहिले हामी यति लामो यात्रा तय गऱ्यौँ, तर
बचपनको प्यारमा सायदै हजुरहरू अलिकति अनभिज्ञ भइरहनु भएको होला। बचपनको प्यारबाट सुरु भएर अहिले कहाँ पुग्यो भनेर। त बचपनको प्यारको चाहिँ हाम्रोमा त्यस्तो कुनै कम्प्लेन छैन, हामीले कुनै गुनासो बेसी छैन। उहाँ राम्रो गायक हुनुहुँदो रहेछ, उहाँको ठुलो प्रगति होस् है, उहाँले जुन सपोर्ट पाइरहनु भएको छ एकदमै राम्रो होस्। तर अब हामीले जब न्युज रिपोर्टहरू हेऱ्यौँ हामीले देख्यौँ कि उहाँको एजुकेसनल ब्याकग्राउन्ड क्लास 4 को भए पनि उहाँले एजुकेसन लिन पाउनु भएको छैन रहेछ। उहाँले आफ्नो पेट पाल्नको निम्ति उहाँले अरू नै केही काम गर्नु मजदुरी गरिरहनु भएको छ। चाइल्ड लेबर हामी भन्छौँ, चाइल्ड प्रोटेक्सन एक्ट, चाइल्ड लेबरको लागि हामी कति जुलुसहरू पनि निकाल्यौँ। तर अहिले हामी रियालिटी हेरौँ, हामी बचपनको प्यार भनेर हामी नाचिरहेको छौँ, गाइरहेको छौँ, तर त्यो आर्टिस्ट जो छ सानो अबोध बालकै हो है, क्लास 4 को नानी एकदमै अबोध बालक हो। उसले चाइल्ड लेबर गर्दैछ है। एउटा पढ्ने उमेरमा 16 वर्षको उमेरसम्म त कम्पलसरी एजुकेसन एन्ड फ्री एजुकेसन, राइट टु एजुकेसन एक्टले हामीलाई दिएको छ, कम्पल्सन भनेर दिएको छ, कति एम्पावर गरेको छ एजुकेसनलाई। तर आज हामीले त्यो एङ्गललाई सधैँ बिर्सेर गयौँ, किनभने हामी इन्जोयमेन्टपट्टि ढल्किहाल्यौँ। अनि यस्ता साना कुरा, एउटा सानो अहिले मैले हामीले यो कुरा सोच्न सक्यौँ भने हामी जस्ता कमसेकम 100 व्यक्ति त होला नि जसले यो कुरा सोच्यो अनि उहाँको जीवनमा के असर पर्यो होला, यो कुरा पनि हामी सोच्नुपर्छ। जब मुख्यमन्त्रीले उहाँलाई भेटेर अझै यस्तो गानाहरू बनाउनु भन्नुहुन्छ तर स्कुल किन जाँदैन, स्कुल जानु, स्कुलमा पनि गर्नु भन्नुहुन्छ, अनि उहाँलाई चाइल्ड लेबर हुँदै रहेछ, त्यो चाइल्ड लेबर नहुनुपर्ने भन्ने उहाँले सेफगार्ड गरिने कुनै पनि कार्य भएन। हुन त यसलाई ठुलो इस्यु नबनाउँदा पनि यो चलिरहेको थियो। तर यो सानो कुरालाई नजरअन्दाज जब हामी गर्छौँ, हामी ठुल्ठुलो मैले एउटा वक्तव्य सुनेको थिएँ एउटा ठुलो व्यक्तिको, उहाँले के भन्नुभयो भने एकखेप हामी चाहिँ कस्तो खालको मानसिकता भएको मान्छेसँग भन्दाखेरि हामी चियाको दोकानमा बस्छौँ भने सबै साथीहरू भेला भएर अनि काला धनको कुरा गर्छौँ भने, चाइल्ड लेबरको कुरा गर्छौँ भने, थुप्रो अब हुन्छ नि देशको अब करप्सन, पोलिटिकल लिडर्स, ए छोटु चिया लिएर आइज भन्छ। अब वी आर डिस्कसिङ अबाउट द चाइल्ड लेबर, अन्त हामी छोटुलाई चिया लिएर आइज भन्छौँ। सो यसो मानसिकता चाहिँ हामी त्यो दोखलापन भन्छ नि, हिपोक्रेसी। हुन त अब हिपोक्रेसी भन्दाखेरि अब कस्तो नराम्रो भन्यो, ठुलो कुरा लाग्छ, तर एउटा शब्द हो नि, त्यो शब्द हामी सधैँ हामीले हाम्रो व्यवहारमा उतारिरहेको छौँ। यो शब्दबाट हामी अलिकति परे हुनुपर्छ जस्तो लाग्छ। बचपनको प्यार इज अ नाइस सङ, तर यसको पछाडिको मिनिङहरू कति एक्सप्लिसिट मिनिङहरू पनि छ, के त्यो हामीले याद गऱ्यौँ? अनि त्यो एक्सप्लिसिट मिनिङ भएको गाना चाहिँ, त्यो गीत चाहिँ एउटा बालकले गाउँदैछ। अब हाम्रो अहिलेको सभ्य समाजमा है, ग्रोन अप समाजमा यस एक्सप्लिसिटीको लागि युट्युबमा पनि तपाईँले यु सुड बी अबभ 18 भनेर भन्छ नि है, त्यो अब प्योरली एक्सप्लिसिट कन्टेन्टको लागि भन्छ। तर यस्तो साना साना पाइलाले नै अब बुन्द बुन्द मिलेर सागर भन्छ, एक थुकी सुकी 1000 थुकी नदी भने चाहिँ यसरी नै अब सानो सानो कुराले चाहिँ हाम्रो मानसिकतालाई एफेक्ट गर्छ। त्यो नानी जसले यो गाना गायो उसको दिमागमा के थियो र उसले यो गाना गायो त, यो गीत उसको कस्तो मानसिकताबाट निस्कियो त? जो नानी पढ्न पनि नपाएको अवस्थामा छ, जो नानी मजदुरी गरेर काम गर्छ, जो एकदमै गरिबदेखि गरिबतम परिवारको बालक हो, अनि उसले गाना गाउँछ द बचपन का प्यार, जसको मिनिङ एकदमै फरक छ। हम होंगे कामयाब पनि त थियो, नेसनल एन्थम थियो। अब जुन एक प्रकारले हेऱ्यौँ भने चाहिँ अनि यो नानीले चाहिँ हजारौँ नानीहरूलाई रिप्रेजेन्ट गर्दैछ। उहाँ मात्रै आजको दिनमा भाइरल हुनुभयो, त्यस पछाडि मिडियाको अटेन्सन आयो, साथसाथमा सेलिब्रिटिजको अटेन्सन आयो, इभन स्टार बादशाहले पनि उहाँसँग गर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्ने नि, यो नानी जस्तै हजारौँ नानीहरूको भविष्य चाहिँ के भन्ने नि? अब फेरि फर्किएर त ऊ गिटी कुट्नमै जानुपर्ने हो कि है? अहिले भाइरल त भयो नि, तर फर्किएर उसले साँचो शिक्षा पाउँछ कि पाउँदैन? ऊ जस्ता अनेक नानीहरूले जो ट्रेनमा गीत गाउँदै हिँड्छन्, दुःख गरेर है गीत गाउँदै हिँड्छन्, उहाँहरूको लागि कि देश यस्ता कुराहरूबाट जबसम्म निस्किँदैन, प्राइमेरी कुराहरू, यस्तो बेसिक कुराहरूबाट जबसम्म देश निस्किँदैन, यो दलदलबाट जबसम्म देश निस्किँदैन, तबसम्म देश कसरी अगाडि बढ्ने? अनि हामीले यस्तो कुराले इन्करेज गर्छौँ, राम्रो हो आर्टिस्टलाई इन्करेज गर्न, तर यसको पछाडिका 2-4 कुराहरू जो एकदमै जरुरी हुन्छन् अनि बेसिक हुन्छ,
जो हामीमा भएकोले गर्दाखेरि हामीलाई यादै हुँदैन तर उसकोमा हुँदैन। अनि त्यसको लागि हामी जब लड्दैनौँ, जब हामी बोल्दैनौँ, तब हामीले देशलाई 50 वर्ष पछाडि ठेल्दै गरेका हुन्छौँ। अहिले त्यसै त कोरोनाको महामारीले मिडल क्लासको जति पनि हुनुहुन्थ्यो उहाँहरू एक्सट्रिम पोभर्टीमा गइसक्नु भएको छ। अनि यस्तो समयमा हामी प्रगतिवादी कुराहरूलाई, अहिले यसमा फिल्मको पनि ठुलो रोल्सहरू हुन्छ है। जसरी हामी मुभीबाट इन्सपायर हुन्छौँ अब गुन्डागर्दी गर्न है, जब हामी सर्ट यसरी अब गलामा लगाएर त्यो ल्याङ्ग्वेजहरू इट्स ओके आर्टिस्टिक हुँदैछौँ हामी, फिल्मले हामीलाई एफेक्ट गर्दैछ राम्रो, तर कस्तो रूपमा त्यसलाई हामी साँच्चै एउटा ह्याबिट बनाउँदैछौँ कि त्यसलाई हामी हाम्रो पर्सनालिटी नै त्यस्तो बनाउँदैछौँ कि त्यो फिल्मको त क्यारेक्टर हो, उहाँले पैसा पाउनुहुन्छ त्यो प्ले गर्नलाई। अनि फेरि डिस्क्लेमर जुन चाहिँ हुन्छ त्यो डिस्क्लेमर 3 to 5 सेकेन्डभन्दा बढी हुँदैन र त्यो डिस्क्लेमर कसैले ध्यान पनि दिँदैन। वाट पिपल वाच इज द मुभी जुन चाहिँ स्क्रिप्टेड हुन्छ अनि धुम्रपान गरिरहेको हुन्छ अनि सो एकदम सुचो हुन्छ नि, एकदम छोटो धुम्रपान चाहिँ इट इज इन्जरियस टु हेल्थ भनेर चाहिँ यत्रो सानो मात्रै दिएको हुन्छ है कसन। तर त्यसमा फोकस कहाँ जान्छ र त्यो एक्टरले गर्दै गर्नुभएको सायद एक्टिङ पारेर मात्रै एउटा मात्रै गर्दै हुनुहुन्छ होला क्या, तर मान्छेको ध्यानलाई फोकस गर्ने कुरा चाहिँ त्यो एक्टिङपट्टि नै जान्छ नि, त्यसले कहीँ न कहीँ त असर पक्कै हुँदैछ भन्ने कुरा नि। यसको सुरुवात सायदै अब आउँदो दिनहरूमा हामीले यसरी कुनै सोसियल मिडिया हामीले क्याम्पेन चलाउन सक्यौँ, कमसेकम आफ्नो मानसिकतामा राख्न सक्यौँ भने अगर फिल्म स्टार्सहरूले आफ्टर द मुभिजको पछाडि चाहिँ जो फिल्म स्टार्सहरू हुन्छ उहाँहरूले नै त्यो मुभिजहरूमा भएको कहीँ कथा सानोभन्दा सानो कुरा जसले अलिकति पनि हाम्रो मानसिकतामा अलिकति नराम्रो इफेक्ट गर्छ भने त्यसलाई जनाएर यो चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने मेसेज दिनुभयो भने सायदै 50% त्यसको असर कम्ती हुन्छ कि जस्तो पनि हामीलाई लाग्छ। हाम्रो कन्सर्न चाहिँ भविष्यको लिडर्सहरू हो जो चाहिँ अहिले सानो हुनुहुन्छ, कलिलो उमेरको हुनुहुन्छ, जसकोमा एकदम धेरै सिक्ने क्यापेसिटी छ अनि जसकोमा स्टोर हुन सक्ने ठुलो स्टोरेजहरू छ है, जसको ब्रेनले धेरै कुरा सिक्न खोजिरहेको छ, उहाँहरूकोमा चाहिँ नेगेटिभ इन्फ्लुएन्स चाहिँ नपरोस् कि यदि त्यो कुराहरूपट्टि भएर जाँदै हुनुहुन्छ भने यति साह्रो उहाँहरूले आफैलाई ज्ञानी बनाउनु भएको होस् कि त्यो कुराहरूले उहाँलाई फरकै नपरोस्। त्यो कुरा भए तापनि म त्यसलाई उछिनेर अगाडि जान्छु भन्ने मानसिकतालाई बोकेको होस् भन्ने चाहिँ हाम्रो एम हो। अनि अहिलेको जेनेरेसन चाहिँ हाम्रो एकदम कन्सर्न छ अहिले, अनि हामीहरूले चाहिँ यस्तो कुराहरूको निम्ति हामीले हाम्रो आवाज उठाउन पर्छ भन्ने मलाई लाग्छ। किनभने यदि तपाईँ र मैले नै यो कुराहरूको बारेमा चर्चा गर्दैनौँ भने वी क्यान नट वेट फर सम अदर पर्सन टु कम एन्ड टक अबाउट दिस थिङ्स। अनि यसैको साथमा हजुरहरू समक्षमा यो लामो एउटा डिस्कसन रह्यो, एउटा बातचित रह्यो। अवश्य नै हामीलाई लागेको छ कि हामीले भएको 1-2वटा शब्द पनि हजुरहरूको कर्णमा पुगे, कानमा पुगे र त्यसले मानसिकतालाई अलिकति इफेक्ट गरेर हामी इन्डिभिजुअल पनि सिक्न पायौँ भने हामीलाई ठुलो भारै हाम्रो अब मस्तिष्कबाट निस्किन्छ जस्तो लाग्छ। यस्ता कुराहरूलाई हामीले लिएर आउनेछौँ। हाम्रो कमेन्ट बक्समा तपाईँहरूले आफ्नो ओपिनियन्सहरू राख्न सक्नुहुन्छ। के कुरामा हामी बोल्नुपर्ने हुन्छ हामी रिसर्च गरेर हामी हजुरहरू समक्ष सही कुरा सधैँ पनि नर्थ इस्ट वेबसाइटले हजुरहरू समक्ष कुनै पनि पक्षीय कुरा राख्दैन, निरपक्षीय कुरा हामी राख्ने हाम्रो सधैँ पनि एउटा तत्परता हुन्छ। यो तत्परतालाई केवल हजुरले मात्र अगाडि बढाएर लिन सक्नुहुन्छ। यसको साथमा हामी हजुरहरू समक्षबाट बिदा लिन्छौँ। ओपिनियन म्याटर्समा म अनुदीप शर्माको साथमा धन्यवाद। अन्तमा म पनि भन्न चाहन्छु जसजना क्रिएटर्सहरू हुनुहुन्छ, जसजना क्रिएटिभ प्रोसेसमा हुनुहुन्छ, तपाईँसँग आएको एउटा नेगेटिभ कमेन्टले अनि 10वटा पोजिटिभ कमेन्टमध्ये एउटा नेगेटिभ कमेन्टले सायदै तपाईँलाई धेरै गाह्रो भइराखेको छ होला। तैपनि असल काम गर्दै हुनुहुन्छ भनेदेखिलाई खुट्टा ताने त अवश्य नै हुन्छ, तर पनि असल काम गर्न कहिले पनि नथाक्नु होला। र यदि तपाईँलाई यो भिडियो हेर्दै गर्दाखेरि हाम्रो अन्तर्वार्ता र तपाईँ भित्रको मनुष्यले तपाईँलाई नै तिमीले गरेको यो कुरा चाहिँ सायद अलिकति गलतै थिएछ, यसले समाजलाई अलिकति नराम्रो प्रचार दिँदै थिएछ भन्ने तपाईँलाई लागेको छ भने सुधार्ने समय हुँदै हामी सुध्रिन सक्छौँ। र यस मेसेजको साथमा आउने नेक्स्ट ओपिनियन म्याटर्सको नयाँ एपिसोडमा हजुरलाई भेट्ने अपेक्षा साँच्दै अघिबाटै नर्थ इस्ट वेब सर्ट्सलाई लाइक सेयर र फलो पनि गरिसक्नु भएको छ भन्ने विश्वास गर्दै म एन्जललाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।